तपाईँलाई अन्नपूर्ण पुस्तकमा हार्दिक स्वागत छ। धन्यवाद तपाईँलाई। अहिले मुलुकमा नक्कली भुटानी शरणार्थी प्रकरण निकै चर्चामा रहेको छ। यो प्रकरणमा प्रहरीले अनुसन्धान पनि गरिरहेको छ। यसमा कुन कुन मुद्दाहरू आकर्षित हुने देख्नुहुन्छ? त्यसमा तपाईँको चार पाँचवटा त प्रश्नै छ नि। एउटा भ्रष्टाचार पनि हो, एउटा तपाईँको मानव बेचबिखन पनि हो, एउटा तपाईँको सङ्गठित अपराध पनि हो, एउटा तपाईँको ठगी पनि हो, एउटा कृत्य पनि हो। यी पाँच त प्रश्नै देखिन्छ। अभियुक्त सबै लगाउनुपर्छ। पछि तपाईँको सबभन्दा ठुलो सजायमा सानो शीर्ष त्यहाँ त्यो अदालतको तजविज हो, त्यो बेग्लै कुरो हो। तर अहिले कन्जुसाइ गरेर तपाईँको पाँचवटा ऐन देख्दा देख्दै एउटा मात्र गर्नु त्यो त बेमानी भइहाल्छ। पाँचवटा देखिन्छ। यी पाँचवटा एकैपटक लगाउन सकिन्छ? मिलिहाल्छ नि। त्यो सजाय गर्ने बेलामा हाम्रो नेपालमा के छ तपाईँको, भनौँ एउटाको पाँच छ, अर्कोको पाँच छ, त्यो खापेर बनाउनु पाइँदैन। सबभन्दा ठुलो भित्र शीर्ष थियो। तर त्यो माग्ने प्रोसिक्युसनले चाहिँ त्यो उसले त्यो पाँचवटा ऐनको अपराध देख्दै देख्दै एउटा मात्र गर्छु भन्न पाउँदैन। उसले त्यस्तो अधिकारै छ। उसको त्यो कर्तव्यबाट च्युत भएको मानिस क्या सर पनि, अथवा फेभर गरेको मानिस। अहिले भइरहेको अनुसन्धान कस्तो देख्नु भएको छ? प्रहरीले गरिरहेको अनुसन्धान यो के सफल प्रभावकारी देखिन्छ? प्रहरीको उद्देश्य र मनसायमा चाहिँ नि मेरो कमेन्ट होइन, तर काम कारबार हेर्दा के हुन्छ तपाईँको कता कता तपाईँको काम चलाउ अथवा अलिक प्रक्रिया नपुर्याएको हुन्छ नि म पर्याप्त देख्छु। किनभने तपाईँको हेर्नुहोस्, पहिला त उहाँहरूले अहिले उनीहरूले त्यो हदमा के कुरा गरिराखेका छन्। टाइम बितिसक्यो, आठ दिन बाँकी छ, फेरि सरकारी उद्योगले त्यो अभिवृद्ध चाहेर टाइम लाग्छ भनेको छ, अनि फेरि अझै पनि न्युजमा पढेको त्यो बयान कतिको गर्ने बाँकी छ भनेर भनेको छ। अर्को फेरि के भने तपाईँको हेर्नुहोस्, मुद्दै बिगारेर जाने भने त भेट्ने कुरो होइन। मुद्दा बिग्रिन नदिने भने त के भने तपाईँको जुन त्यो टेप काण्डहरू छन् नि, त्यो टेप काण्डको त्यो सकली नक्कली त्यसको बिहार पर्खिनुपर्छ, त्यो पनि पर्खेको देखिँदैन। अनि जसले ए बाबा मलाई नै सजाय गर न, मैले पैसा दिएको हुँ, यो कुरो तिमीले लेख्दैनौ भने चाहिँ म जलाएर मर्छु भन्ने खालको छ नि, अब उसको चाहिँ बयान गराउने। अब उसले भनेको मान्छे फेरि त्यो भनेको मान्छे जसले पैसा लियो भनेको छ नि, उसलाई पनि अनुसन्धानको शेषमा सोधपुछ गर्न अधिकार छ प्रहरीले, त्यो पनि फुत्किने जस्तो देखेको छु मैले। म तपाईँको पूर्ण उनीहरूको प्रहरीको इमान्दारीता म च्यालेन्ज गर्दिनँ, तर परिपक्व अभियोग पत्र जाला भन्ने चाहिँ मलाई शङ्का लाग्छ। यो डेली मिडिया पढ्दाखेरि अनुसन्धानको दायरा अझै फराकिलो बनाउनु पर्ने आवश्यकता देख्नुहुन्छ? देखिन्छ। किनभने तपाईँको यो क्राइमको इन्भेस्टिगेसन भनेको त्यहाँबाट लिड गर्ने हुन्छ। त्यो लिडमा कसैलाई इन्टरोगेसन गर्दाखेरि जससले जे जे भनेर जवाब दिएको छ नि, त्यसमा उल्लेख गरेका नामहरूलाई बुझ्नुपर्ने हुन्छ। अभियुक्तको दृष्टि होइन, उसले दिएपछि के हो, उसले तिमीलाई यसो भन्यो यो ठिक हो कि भने त्यहाँ बोलाएर सोध्नु पर्ने हुन्छ, त्यो गरेको देखिँदैन। अर्को हेर्नुहोस्, कसरी त्यहाँ प्रमाण गुम गरिएको छ भने तपाईँको सायद प्रहरीले गऱ्यो होला, अब त्यो थाहा छैन है। एकजना बालकृष्ण खाँडले त्यो एउटा कागजको टुक्रो चपाइदिनु भएछ, अनि आज न्युज पढ्दै थियो उहाँको त्यो पेट पनि दुखेछ, सायद त्यही कागज थियो होला, त्यो कागज त पस्दैन। अनि प्रमाणको लागि के गर्नु छ भने तपाईँको एउटा उपचारको लागि अस्पताल लाने भेट्ने कुरो, तर प्रमाणको लागि के भन्छ तपाईँको तुरुन्त मुसुर्का गर्नुपर्थ्यो यसरी कागज खाएको, त्यो भित्र के बाहिरको मान्छे ल्याउनु त मिलेन, त्यो प्रहरीको हुन्छ गर्नुपर्थ्यो। अर्कोमा तपाईँको पेटको एक्सरे गर्नुपर्छ क्या, यी पुग्दाखेरिको त्यहाँ एउटा विदेशी वस्तु फरेन अब्जेक्ट खानामा त्यहाँ तपाईँको खाना खाद्य पदार्थ हुन्छ, कागत हुँदैन त्यहाँ, त्यो कागत त एक्सरेले देख्छ नि, त्यो गर्नुपर्थ्यो। त्यो पनि प्रमाण गुम गरिएको छ, अन्जानले गरियो कि हाम्रो ट्रेडिसन राम्रो अनुसन्धानको देश होइन यो, त्यो एउटा देखाएको छु। अर्को मैले एउटा के देखाएको छु तपाईँको जानुहोस्, देशको पूर्व प्रधानमन्त्री जुन केपीहरू हुनुहुन्छ नि, उहाँले अस्ति एउटा भन्नुभयो मिडियामा, उहाँकै उसमा उहाँको आफ्नो पार्टीको मिटिङमा के भने, म संसद बोल्छु एक कुरो, यो कुरो त सन् 2012 आज तपाईँको 2023 हो, बाह्रदेखि नै यहाँ गिरोह सञ्चालित छ, 400 त अमेरिका छिरिसके भयो, उहाँको ओडै हो, मैले उहाँको कोट गरेँ, मेरो होइन, 2012 गिरोह चालु छ, अनि आज तपाईँको 400 छिरिसके भनेपछि यो त महत्त्वपूर्ण प्रमाण हो नि, यो गिरोहकै सञ्चालनले गर्दा भएको हो। अब उहाँ देशको प्रधानमन्त्री भइसकेपछि उहाँले त्यो गिरोहको त प्रहरी लगाएर त त्यसलाई दमन गर्नुपर्थ्यो नि, त्यसलाई त निर्मूल गर्नुपर्थ्यो, त्यसलाई भत्ताभुङ्ग पारिदिनु पर्थ्यो, सजाय गर्नुपर्थ्यो गिरोहका सदस्यहरूलाई, त्यो नपारेको कारणले गर्दा आज भयो होला नि त, त्यो पारिदिएको यस्तो हुँदैन थियो होला। अनि एउटा के भने, अब उहाँसँग त इन्फर्मेसन रहेछ त्यो स्रोत देखियो, अर्को के भने तपाईँको नि यसैमा चाहिँ नि गाँसिएको हो एउटा त्यो हो, अर्को नि त्यो 400 छिरे भनेको छ नि, यति राम्रो प्रमाण हो त्यो 400, त्यो छिरेको त उहाँलाई थाहा रहेछ है, उहाँबाटै भनेको कुरो, ती मान्छेहरू 400 नेपाल तिनीहरू कहाँ कहाँ हुनु, किनभने तपाईँको हेर्नुहोस् मेची महाकाल एउटा मान्छे खोजिएको रहेछ, आज पेपर पढेको 1 अर्ब चान्सन उठेको छ अरे,
ती जुन चार्जेस छन् नि तिनीहरू साँच्ची नै नेपाली रहेछन् र शरणार्थीको नाममा गएको रहेछन्, त्योभन्दा महत्त्वपूर्ण के चाहियो? त्यो कुरो त अरूबाट आउँदैन, अरूले भनेको छैन त्यो कुरो, आजसम्म मिडियामा त्यो कुरो मैले देखाएको छैन, मैले पूर्व प्रधानमन्त्री ओलीजीको मिडियाबाट देखेँ। अनि फेरि के भन्छ हेर्नुहोस्, एउटा सामान्य मान्छेले त अनुसन्धानलाई सहयोग गर्ने कर्तव्य हो, जो ट्याक्स तिर्छ, जो कानुन तोड्दैन, उसको कर्तव्य हो। त्यस्तो मान्छेले त गर्छ भने देशको पूर्व प्रधानमन्त्री भइसकेको मान्छेले त्यो कुरो नगर्ने भने त कुरै आउँदैन। किन यो कुरो उहाँले संसदमा उठाइदिनु पर्थ्यो, विपक्षले त्यो पनि उठाइदिनु भएन, आफै प्रधानमन्त्री कारण गर्नु भएन। अब अहिले 400 भनेर उहाँ भन्नुभयो, अनि 12 भन्नु, अनि त्यो कुरो उहाँलाई नसोधिकन त अनि कसरी इन्भेस्टमेन्ट कम्प्लिट नै हुँदैन? मुद्दा कमजोर पार्न सत्ता र प्रतिपक्षबिच मिलेमत हुने सक्ने सम्भावना देख्नुहुन्छ? अब हेर्नुहोस्, अहिले तपाईँको पटक पटक भेटघाट भइरहेको छ, किनभने हेर्नुहोस् त्यो अस्ति नै कोरोना आउँदा भेटघाट भएन, कति काण्डमा भेटघाट भएन, भुइँचाल आउँदा भेटघाट भएन, अब अहिले यो दुवै पार्टीको दुईवटा ठुल्ठुला मान्छेहरू त्यहाँ मिसिएका छन्। अब के को भेटघाट थियो? फेरि भेटघाट के भन्नु तपाईँको, ए यो त देशको लागि घातक चिज भयो, यो यो त हेर्नुहोस् यो अपराध कस्तो भने तपाईँको नि नेपालमा सङ्गठन नेपालमा उत्पन्न भएर अमेरिका गएर अन्तिम त्यहाँ गएर पुरा हुन्छ अपराध, अनि यो त इन्टरनेसनल क्राइम हो, अनि यस्तो क्राइममा तपाईँको देशको बदनाम रहेछ। र तपाईँको एउटा कुरा के याद गर्नु सक्नुहुन्छ भने हेर्नुहोस्, संसारमा जहाँ पनि तपाईँको मानव तस्कर हुन्छ त्यो हुने कसरी भने तपाईँको सरकारी स्तरबाट होइन, त्यहाँ तपाईँको गिरोहका 4-5 मिलेर अनि उनीहरूले लुकी चोरिकन अनि त्यहाँबाट त्यो बोर्डरबाट राति छेडाउँछ, यो त सरकारले सरकारको बाहालवाला प्रधानमन्त्री दुईवटा पटक पटक बसेर मन्त्री परिषदको निर्णय गरेर अनि सकली प्रतिवेदनको मुनि नक्कली प्रतिवेदनको त्यो अनुसूची त्यहाँ हालेर पठाउनु, यो त अन्तर्राष्ट्रिय त्यसमा त नेपाल सरकारले नै मानव तस्कर गरेको मानिन्छ, गभर्मेन्टबाटै मानव तस्कर गरिएको, त्यो भ्रष्टाचार हाम्रो आन्तरिक त छँदैछ, ठगी आन्तरिक छँदैछ, कृत्य आन्तरिक छँदैछ, अनि या आन्तरिक छँदैछ, तर अन्तर्राष्ट्रिय स्तरमा के भन्छ तपाईँको स्टेट आफैले आफ्नो टिप्पणी उठाएर औपचारिक कमिटी गठन गराएर अनि त्यो त्यो तपाईँको के अरे उयो छ नि त्यो सेड्युल अनुसूची त्यो साट्नु, त्यो त स्टेटबाटै छ नि मानव तस्कर गरेको पनि। यस्तोमा त दुइटा पूर्व प्रधानमन्त्रीहरू के भन्नु, तिनटै बस्नु पर्थ्यो, हामी अति गऱ्यौँ, हामी अति छाडा भयौँ, एक त हामीले पहिला राम्रो काम गरेको छैन, जनता हामीलाई रिसाएको छन्, यो त देशकै बेजत हो। त्यस कारण के भने अब हामी सङ्कल्प गरौँ, सङ्कल्प गरौँ, एउटा उसले हाम्रो पुष्पमल दाहालले चाहिँ नि अन्तर्राष्ट्रिय समुदाय त्यो एम्बेसडर भेटेर होइन एउटा विज्ञप्ति जारी गर्नु पऱ्यो, हामीहरूका यस्तो व्यक्ति छिरेछन्, हामीहरू कडा कारवाही गर्छौँ, अनुसन्धान चालु छ, अहिलेसम्म अनुसन्धानमै छ, कसले गऱ्यो भन्न सकिँदैन तर कारवाही हुन्छ भनेर अन्तर्राष्ट्रिय समुदायलाई विज्ञप्ति मार्फत जानकारी गराउनुपर्छ। अझ उहाँले अझ मान्यो भने त अमेरिकालाई त चिठी लेखे पनि हुन्छ, किन यो अपराध त त्यहाँ गएर अन्त्य हुने भयो, राष्ट्रपति चिठी लेखे पनि हुन्छ उहाँले, त्यो हैसियत देखाए हुन्छ एउटा त्यो। अर्को के भने तपाईँको नि यसको साथसाथमा दुईवटा केपी ओली र शेरबहादुर देवाली चाहिँ नि हामी यसो हस्तक्षेप गर्दैनौँ, तपाईँ हामीलाई मोनिटर गर्नुहोस्, निष्पक्ष भन्छौँ, यो त देशकै बदनाम हुने कुरो हो, यिनीहरूले अपराधमा सजाय पाउनुपर्छ भनेर यसले भन्नुपर्छ। यो मुद्दा अन्तर्राष्ट्रिय मुद्दा पनि भएको हुनाले नेपाल बाहेक अन्य मुलुकले अनुसन्धान गर्न सक्ने सम्भावना रहन्छ कि रहन, अनुसन्धान गर्ला कि नगर्ला? सम्भावना होइन कि मलाई त के लाग्छ भने तपाईँको अमेरिका त्यो एफबिआई विभिन्न एजेन्सी छ नि उनीहरूले त यहाँको एक जहाँको पनि एक एक मोनिटर गर्छन्, हाम्रो जस्तो होइन, अमेरिका त एक ठाउँ भएको घटना उसलाई असर पर्छ भने त उसले त धेरै कुरो गर्छ, उसले त त्यस कारण उसमा आफ्नो अन्तरमा अनुसन्धान चालु छ, यति पनि हुनसक्छ। हेर्नुहोस् यो पछिल्लो लटमा गएका जुन शरणार्थीको नाम छ नि तिनीहरूले दुःख पाउनु भएर छैन, किनभने अब देशको आधिकारिक निकाय देशको प्रधानमन्त्री उहाँले नै के भनिदिनु भनेदेखि 400 त छिरिसके है भनेर उहाँले भनिदिनु भयो, त्यो कुरो उसले नोटिसमा लिइरहेको छ, अब 400 उसले छानबिन पक्का पनि गर्छ उसले। अनि अर्को आफ्नै अनुसन्धानबाट मुद्दा चलाएर के गर्न सक्छौँ तपाईँको, यहाँको कागज सबै माग्न सक्छ उसले, तिम्रो अनुसन्धानको एक कप मलाई देऊ भनेर उसले माग्न सक्छ, त्यस कारण हाम्रो त्यो यो छाडा तरिकाको अनुसार हुनु हुँदैन, पक्का पनि अनुसारको डकुमेन्ट माग्न सक्छ। के भन्न सक्छ भने तपाईँको त हेर्नुहोस् यसमा 4 परेका जो जो मान्छे पर्छन् नि तिनीहरूलाई म पनि अनुसन्धान गर्छु पनि भन्न सक्छ, मेरो एफबिआईको टोली त्यहाँ आउँछ, त्यो सा तिम्रो साथीहरूलाई नि म सोधपुछ गर्छु, मलाई पर्मिसन दियो भन्न सक्छ उसले। अमेरिका चुप लगाएर बस्दैन, अमेरिकाको भूभागभित्र कसरी बाहिरबाट अपराध गर्छ भने नि उसले त्यो सिआइए अथवा तपाईँको एफबिआई लगाएर वरपरको देशमा त त्यो हेलिकप्टर पठाएर मान्छेलाई हाइजेक गरेर ल्याएर आफ्नै मुद्दामा ट्रायल गरेर केसैहरू छन्, मेक्सिको अल्भारेज म्याकेन भन्ने एउटा थियो, पानामाको नोरिएगा भन्ने त्यो राष्ट्रपति हो, लिएर आएर आफै मुद्दा चलाएर सजाय पनि गर्छ, ड्रग काटेर त्यसै गर्छ उसले। त्यस कारण उतापट्टि मलाई लाग्छ चलि मुद्दा अनुसन्धान चालु होला, उता हुनुपर्छ, छोड्दैन उसले, डाकि देखादेखि देशको प्रधानमन्त्री नै भन्दै ए 40 403 छिरिसक्यो भनेदेखि त कसरी जुल्ला थियो।